<involved> in <language> नेपाल र चीन बीच नौवटा बुदामा सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको छ प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी लि छङको भेटवार्तापछि सहमति र समझदारी पत्रमा हस्ताक्षर भएको हो नेपाल र चीन बीच भएको पहिलो सहमतिमा टोखा छहरे हरे सुरुङ मार्ग सम्बन्धी पत्रको आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ यस्ता छन् नेपाल चीन बीच भएका सहमति र समझदारी टोखा छहरे हरे सुरुङ मार्ग निर्माण सम्बन्धी पत्र आदान प्रदान नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र आदान प्रदान नौतले बसन्तपुर दरबार निर्माण सम्पन्नको प्रमाण पत्र आदान प्रदान भैसीको तयारी मासु निर्यात सम्बन्धी प्रोटोकलमा हस्ताक्षर विकास योजना सम्बन्धी समझदारी पत्र आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र नेपाल टेलिभिजन र चाइना मिडिया ग्रुप सीएमजी बीच सञ्चार प्रविधि बारे समझदारी पत्र मंगलबार बिहान प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया समकक्षी ली छ्याङ बीच द्विपक्षीय भेटवार्ता भएपछि दुई देशका अधिकारीहरूले सहमति र समझदारी पत्रमा हस्ताक्षर गरेका थिए ग्रेट हल अफ दि पिपुलमा भएको द्विपक्षीय वार्ताले दुई देशको सम्बन्धलाई अझ उचाइमा लग्न सहयोग पुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ खास गरी कनेक्टिभिटी इन्डस्ट्रियल डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट मेडिकल कोअपरेसन एग्रिकल्चर ट्रेड टुरिजम डेभलपमेन्ट साइन्स एन्ड टेक्नोलोजी स्पोर्ट डिजास्टर म्यानेजमेन्ट पीपुल टु पीपुल कन्ट्याक्ट र गरिबी निवारण लगायतका विषयमा सहयोग आदान प्रदान गर्ने विषयमा सहमति र समझदारी भएको छ प्रधानमन्त्री ओलीलाई चिनिया समकक्षी लीले ग्रेट हल अफ पिपलमा स्वागत गरेका थिए प्रधानमन्त्री ओलीको सम्मानमा चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनर प्रस्तुत गरेको थियो समारोहमा अन्य चिनिया नेताहरू पनि सहभागी थिए त्यसपछि दुई प्रधानमन्त्री स्तरमा द्वि पक्ष भेटवार्ता र त्यसपछि हस्ताक्षर समारोह भएको थियो प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति बीच सी भेटवार्ता हुने बताइएको छ प्रधानमन्त्री ओली नेतृत्वको प्रतिनिधि मण्डल हिजो सोमबार चीनको औपचारिक भ्रमणका लागि बेजिङ पुगेको हो भ्रमण दलमा प्रथम महिला राधिका साक्य पूराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा संघीय सांसदहरू मुख्य सचिव सहित विशिष्ट श्रेणीका सरकारी अधिकारीहरू निजी क्षेत्रका प्रतिनिधि संचारकर्मी लगायत छन्